Kasubri, namaskar, maklakar Gurdas Pariyar. Aja hami tapaiharu sanga bibhinna kalakarharu sanga bibhinna manorajan tastai garera bibhinna thau ma bibhinna kurakani gardai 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 jhanda jhandai. Aja hami Kaligandaki gaun palika ko yo kinar ma Kaligandaki kinar sangsangai yo birmi ko adi mohan ma. Ma ekjana bua lai bheteko chu bharkharai bua sarangi bhidera. Batama hidai hunuhunthyo waha bua sanga ma dukha sukha ko kura gardai chu waha ko bishay ma thorai tapaiharu sanga kurakani garne chu swikarnu hola bua namaskar kaha bata aunu bhayo bua ma babu eta mathi ra hajur mirmi tirada aayeko ho hajur bua ko ghar kaha ho bua janmi thau balito char ho hajur bua 5 barsha nai arbini basne hajur hajur arbini basnu cha aile aile chaina अजय गौर सर सही ना बाबू तेरी बस में तेरे को बिल बहुत तब बच्चू अरबी नहीं को ये आई जब मैं बता काठमांडू तेरे बात आए कुम बाबू काठमांडू जानो बात है अन्य छोरा छोरा आरु सही ना छोरा छोरी सही ना नाती निशन नाती सन नाती इंडिया सन नाती न्यूरो काठमांडू आसन पर उसे तेरे जादी बहने तपाईं यो पालपामा हुनुहुन्थ्यो नि हो नि मा गन्धर्व बुवाहरु उहाँहरुसँग केही रिलेसन पर्नुहुन्छ अ हाम्रो जवै हुनुहुन्छ हो नि मा गन्धर्व हुम्बहादुर गन्धर्व हुनुहुन्छ ए उहाँ हजुरको जुवाई जुवाई हो हाम्रो दाइको छोरी भएछ मैले पनि छोरी भन्नु छोरी भन्नु पर्यो उहाँलाई बिहे गर्नु भएको हो नि मा गन्धर्वले कति भयो यो सारङ्गी लिएर हिन्न थाल्नु भएको बुवा पहिले देखि कि मैले यो लिएर हिनेको बाबु हजुर 15 वर्ष देखि हो हजुर अहिले 79 वर्ष भयो उमेर हजुर हजुर 79 वर्षको हुनुभयो अहिले अनि घरमा अहिले हजुर बसोबास अरबेनीमा एक्लै हुनुहुन्छ घरमा एक्लै छु बास छैन बसोबास छैन त्यहाँको भत्ता पनि आउने जानी गर्छु ए अनि तमगास बलिस्टर बलिस्टर घडेरी छ घडेरी छ हजुर अ वहा घडेरी छ बाबु घर छैन घर छैन ए त्यही दाइको छोराले त्यही घडेरीमा घर बनाएछ न अरे जानु भएको छैन ग छैन हजुरलाई चाहिदैन घर घर चाहिन्छ बाबु जानी हो अहिले आफू बाँचुन्जरी त त्यसमा खाना पर्यो नि बाँच्नु पर्यो बाबु जानी हो जान भनेको थिएँ अहिले बिमारी यो घोडा दुखियो छ र अस्ति माइली नातिनीले फोन गरिन् दबाई गर्न आउनुहोस् बुबा यही भन्नु स्वास्थ्य बिमा बनाएको छु मैले स्वास्थ्य बिमा बनाएको छ र अहिले चेक गरेर आउनु भएको चेक गरेको छैन अब जानी हो यहाँ भत्ता बुझेर ए भत्ता बुझेर चेक गर्न जानुहुन्छ चेक गर्न जानु यहीँबाट कति पाउँछ भत्ता कति दिन्छ भत्ता 12,000 वर्षको दिन्छ कि महिनाको वर्षको 36,000 चार महिनाको ए चार महिना चार चार महिनामा दिन्छ दुई बेर उही झिकाएर खाइयो माछा पौरी बसे काठमाडौँ आन्दिन अरबिनिकाले पठाइदिए अहिले त आफै आयो काठमाडौँदेखि हाम्रो काठमाडौँदेखि आएको म बुधबार काठमाडौँबाट हिँडेको बाबु ए नाइटमा आएको बिहिबार जिरो थियो जिरोबाट घुम्दै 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 एउटा धुन बजाउनुहुन्छ पुवा गाउन सक्नुहुन्छ हजुर गाउन चाहिँ के सक्नु बाबु बजाउन पनि बजाउँछ बजाउनुहुन्छ ल एउटा पुरानो हजुरको आफ्नै एउटा गाउन पनि देवताहरूको हजुर हजुर श्री कृष्ण जन्मे नौमती बाजा बजायो मथुरा नगरीमा श्री कृष्ण जन्मे नौमती बाजा बजाए तिनै भवनका नाच लगाए रघुवीर मङ्गल गायो राधा कृष्ण गोविन्द गाको देवका कोखीबाट एउटा तारा
बिन्दिया जसुताको दुध खान गयो बाबा हाम्रो बासी देव जब नामा पाउ बिचाए राधा कृष्ण राधा कृष्ण गोविन्द गोकुलैमा गायौ राम बहिनी देवका तिम्रो बाला हेरम काखा उचालिकन खेरम हामीलाई मार्न खेर दारू गर्छ तिम्रै मान गोकुलैमा हुनन् राधा कृष्ण गोविन्द गोकुलैमा धायो राम कति वर्ष भयो म 15 वर्षदेखि बजाएको 15 वर्षदेखि बजाउँदै 15 वर्षदेखि यो बजाउने क्रममा तपाईको पालामा त विभिन्न ठाउँहरुमा मान्छे उल्लो समाचार उल्लो गाउँबाट उल्लो जिल्लामा लानि यस्तो अब हामी गरे इनुले कहाँको समाचार ल्याउँछन् के घटना छ अनि मन्त्रीदाममा पनि सुन्नि त्यस्तो थियो गरे अचल सबै मोबाइलमा छन् अनि यो सारङ्गी बिस्तारै लोप हुँदै गएको हराउँदै गएको हो हराउँदै गएको यहाँ त छैनन् बाबु यसो भयो कसरी हराए भन्नुहुन्छ भने गाउँमा हिँड्न छाडे कसरी छाडे अब मान्छे लेखापढी भयो लेखापढी मान्छे टाँटो बाटो भयो गाउँमा हिँड्यो गायो ओहो यो चाहिँ यस्तो दुःखले आएको भनेर मर्म बुझ्दैनन् बाबु बुझ्दैनन् कि पहिला जस्तो पहिला अचल पनि मर्म बुझ्दैनन् कि पहिला पनि नबुझ्ने थिए अझ तिनै पहिला नबुझ्ने अझै पनि छ है बाबु हो कि भन्दा ए आयो गाइन भन्छ नि त यसो यसो मान्छे उस्तै पो मान पनि त मिहिने ओहो यस्तो यो र हामी बराबर भन्छौँ बाबु उस्तो त भन्दैनन् नि अलि हेर्नु हेर्नु अब पहिला चलन के थियो भन्दा अब पाहुनहरू कहाँ ओ त डल्ले पाहुना पाइन्थ्यो भने त हो त दिशा डल्ले पाहुना त्यस्तो रहेछ त्यो त्यस्तैमा हुँदा हाम्रो गाई घुमेरै चोराले पर्दैन बा यो गुजुनी भाँडा पानी हुन्छ क्या नहो भनेर दिल्लीतिर पठाइ पठाएको 23 वर्ष भएर आएर घरै आएर बितेको घरहरू हेर्नु अन्त त्यस्तो अचल त त्यो छैन उठेर मान्छेमा के थियो परिबन्ध केही थिएन कोही जाने हो भने त केही देख्यो भने कहीँ गएको थिएन एउटा चाहिने बम्बेको लाउरी आउँदा हेर ठुलो लाउरी भन्छ कलकत्ता ए पढ्नु त कलकत्ता लाउरी आएछ त्यहाँ जाऊ न भन्छ कि दिन्छन् गाउँतिर अब हाम्रो चिन्न सबै चिने हरिचौरतिर बाबुले पनि चिन्नु भएको छ यहाँ आउने बुढालाई अस्ति बुढा गाइन भने पनि भयो अब बुढो गाइनको छोरा भए पनि मलाई हरिचौर बाबुले सबै चिन्नु भएको छ तपाईँ माइलाका छोरा हुनुहुन्न माइलाका नाति माइलाका छोरा हो केही न जेठाको छोरा जेठा जेठा छोरा
कुनै क्षणमा त्यस्तो हजुरलाई सारङ्गी बोकेर हिँड्दाखेरि कतै त्यस्तो हजुरलाई सम्झना अलिकति याद रहिरहेको कुनै त्यस्तो पल सम्झनाका दिनहरू छन् कुनै ठाउँमा कसैले केही गरेको त्यस्तो भनेको छ अब मान्छे उठेर केही जानेको थिएनन् केही देखेको थिएनन् केही बुझेको थिएनन् कि बाबु मान्छे थिएन अहिले बल्ल अलिकति शिक्षित हुन थाले अहिले मान्छे शिक्षित भए बुझ्न थाले मान्छे बदलियो हेर्नु बदलियो किन बदलियो भन्नु पहिलाभन्दा अलिकति हेपाए कति अहिले हेपाई छैन सबैले माया गर्छन् सबैले माया गर्छ सबैले रुचाउँछ मान्छे मान्छे एउटै हो भन्छन् एउटै भन्छन् खाना भयो भाँडा भन्छ पर्दैन राखा राखा भन्छन् त्यही पनि यो मनले मान्दैन यसो पानी ल्याउनु भन्नु तर्फ राम्रो एकदम खुसी लाग्यो उहाँसँग भेट्न पाइयो अनि गएको छैन बाबु म बलटक्सर जाने हो मेरै जग्गामा छैन दाइको छोराले नातिले घर बनाउँछ त्यो काठमाडौँमा छ त्यस्तो बाबु नहुँदा त्यस्तो बोल्ने कुरा भएन केही कुरा गर्नु परेन त्यसले गर्दाखेरि म एकपल्ट बलटक्सर जान म अहिले के थियो भने भत्ता बोटो जान्छु भनेको थिएँ यो घोडाले हिँड्न भएन यति हिँड्नुहुन्न चौधै चौधन उमेर बिमारी पनि केही होइन यो अहिले बिहान पनि खास छुट्यो त बाहिर निक्लिनु पाइएन हिँड्न छैन गर्दै खाँदै सुत्दै बस्दै गर्दाखेरि सारङ्गी पनि बनाउनुहुन्छ बनाउँथेँ बाबु अचाल त आँखाले देख्दैन अचाल आँखाले पनि देख्दैन बाबु बनाउनु बनाउने सामान पनि छैन कता कता काठमाडौँ कहिले फर्किनुहुन्छ अब यही खतर बुझेर एक्लै बस्नुहुन्छ छन् नातिनी छन् नातिनीहरू हुन्छ बस्छु छोरी जाउँ मरे पालपाउँदिएर के भन्नुहुन्छ यो अब सारङ्गी अरू आउने नयाँ पुस्ताहरूले यसरी बजाउँदै जानु भन्छु अब मैले के भन्छु भने हाम्रो छोरीको छोरो पालेको पनि अब 4 वर्षको टुरो हजुर यत्रो सारङ्गी बनाइदिएँ अहिले जवान भएछ अहिले बजाउनुहुन्छ त बजाउनु इन्डियाको बजाउने काठमाडौँमा महिनाको 4,000 तिर्छु पैसाको पेर्न मान सिख भन्दा पनि लाज लाग्यो के भन्नु आफ्नो पेसा गर्न लाज मान्ने भइहाल्यो अरूलाई के भन्नुहुन्छ अरूलेलाई त के अरूले मैले के भन्छु भने हाम्रो संस्कार हो हाम्रो पुर्खेली हो यो के हाम्रो कुलदेवता हो कुलदेवता हेर्नु र यिनलाई पुन्ने गीत गाउने हिँड्ने अर्थ दिन दिन्छन् असल पैसा धेरै पाइन्छ बाबु पहिला जस्तो होइन मर्म पनि चाहिएन र अब दिनको अर्थ मै बुढाले पनि दिनका 1500 2000 केही न 1200 त कमाउँछु कि हामी एउटा के हुन्छ त्यहाँ गिँदै नगाने त्यसलाई कुराले मर्म पार्न पऱ्यो आज तपाईँले कमाउनु भएको छ लिएर जाने होइन लिएर आएको पनि होइन बाँच्नुरी खानी लाउने लिएर जाने होइन भने विपद खर्च गर्नु पनि हुन्न ठिक्क चाहिन्छ भन्न पऱ्यो मर्ने कति हो कति बाँच्ने कति हो कति मर्ने आ केही निदो छैन भर्खरै मर्नु छ
नमस्कार म कलाकार डुलराज परियार अहिले तपाईहरु हेर्दै हुनुहुन्छ भिलेज लभर्स तपाईहरुले भिलेज लभर्स लाई हेरिसकेपछि लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला धन्यवाद